साना किसानलाई बजारसँग जोड्दै कमर्सियल एग्रिकल्चर फर स्मल होल्डर्स एन्ड एग्री बिजनेस कासा परियोजना सुरु भएको छ। साना किसानका लागि आपूर्ति श्रृङ्खला सहितको कृषिजन्य व्यवसायमा लगानी गरी नमुना व्यवसायको विकास गर्ने परियोजनाको मुख्य उद्देश्य हो। यो परियोजना हाल नेपालको 7वटा प्रदेशमध्ये प्रदेश नम्बर 2 को बारा, धनुषा, सप्तरी र रौतहटमा सञ्चालित छ भने प्रदेश नम्बर 5 को लुम्बिनी प्रदेशमा बाँके, दाङ, गुल्मी, पाल्पा, रूपन्देही र पश्चिम नवलपरासीमा सञ्चालित छ। यी जिल्लाहरूमा सञ्चालित कासा परियोजनाले मुख्यतः दुग्ध क्षेत्र र तरकारीको क्षेत्रमा काम गरिरहेको छ। स्विस कन्ट्याक्टको झन्डै 28 करोड लगानी रहेको कासा परियोजना प्रदेश नम्बर 2 मा क्रियाशील रहेको आस्मा नेपाल र मल्टी डाइमेन्सनल एक्सन फर डेभलपमेन्ट मेड नेपालसँग स्थानीय स्तरमा साझेदारी गरी काम गरिरहेको छ। प्रदेश नम्बर 2 महोत्तरी जिल्लाको बर्दिवासमा आयोजित एक समारोहका बीच कासा परियोजनाका स्टक होल्डरहरू बीचको छलफल कार्यक्रमको सहजीकरण गर्दै आस्मा नेपालका सुशासन तथा नीति सल्लाहकार गुरु सुवेदी अलिकति कृषिको कुरा गर्ने आजको हाम्रो यो मिटिङको यो बैठकको यसलाई जे नाम दिए पनि अलिकति सस्टेनेबल एग्रिकल्चरको कुरा अलिकति थोरै गर्ने भन्ने हिसाबले हामी आज भेला भएका छौँ। तथापि स्विस बेस एनजिओ हामी एनजिओ भन्छौँ, स्विजरल्यान्ड बेस एनजिओ नेपालमा काम गरिरहेको छ र थुप्रै प्रोजेक्टहरू छन्। यी प्रोजेक्टहरूमध्ये यहाँ सरहरूले देख्नुहुन्छ कासा भनेर त्यहाँ लेखिरहेको छ, कमर्सियल एग्रिकल्चर स्मल होल्डर्स एन्ड एग्री बिजनेस भनेर। यसमा आस्मा नेपाल पनि साझेदार संस्थाको रूपमा इम्प्लिमेन्टिङ पार्टनरको रूपमा काम गर्दैछ। हामी करिब 1 वर्ष हुन आँट्यो। एग्रिकल्चर डेरी डेभलपमेन्ट सेक्टरमा काम गर्ने प्राइभेट सेक्टरको पुँजीलाई पनि परिचालन गर्ने, ह्युज पुँजीलाई परिचालन गर्ने यसले सपना देखेको छ या यसले लक्ष्य राखेको छ। मङ्गलम डेरी सर्लाहीमा अवस्थित छ र मङ्गलम डेरीले एउटा प्रोजेक्ट बनाएको छ र मङ्गलम डेरीले एउटा इन्भेस्टमेन्ट भित्री आउने कुरा गरिरहेको छ र स्विस कन्ट्याक्टको तर्फबाट हामी उहाँलाई टेक्निकल ब्याकस्टपिङ सपोर्ट हामी गरिरहेका छौँ। टेक्निकल ब्याकस्टपिङ सपोर्ट सरलाई निवेदन गरौँ कि त्यो पैसा ल्याउनलाई लेख्नु के पर्छ, त्यो पैसा ल्याउनलाई कस्तो स्किल आवश्यक पर्छ, त्यो पैसा ल्याउनलाई कता जानुपर्ने हो, कहाँ जानुपर्ने हो, एडिबीको पैसा ल्याउने हो कि वर्ल्ड ब्याङ्कले ल्याउने हो कि या अरू संसारमा थुप्रै डोनरसँग ल्याउने हो कि त्यो पार्टमा मङ्गलम डेरी अहिले लागेको छ। त्यस कारणले उहाँहरूले आफ्नो एउटा इन्फ्रास्ट्रक्चर बनाउनु भएको छ, ह्युज इन्फ्रास्ट्रक्चर। त्यसै गरी उहाँहरू चाहिँ आफूलाई अरू इन्भेस्टमेन्ट थप गर्न ल्याउनलाई उहाँहरू अगाडि बढ्नु भएको छ। यस्तो खालको सपोर्टहरू यो प्रोजेक्ट अगाडि बढिरहेको छ। यी 2 प्रदेशको 8वटा जिल्लामा क्रियाशील कासा परियोजनाले दुग्ध क्षेत्र र तरकारीको क्षेत्रमा कसरी काम गरिरहेको छ त? कासा परियोजनाका कन्ट्री म्यानेजर सिद्धार्थ खड्का। कासाको मुख्य उद्देश्य चाहिँ हाम्रो भनौँ न स्मल होल्डर किसानको सप्लाई चेनबाट सोर्स गर्ने जुन यो एग्री बिजनेसहरू हुन्छ, कृषि व्यापारहरू, यसमा लगानी बढाउने, यसमा उहाँहरूलाई लगानीको लागि रेडी बनाउने र लगानी ल्याएर लगानी विस्तार गरेर अझै धेरै साना किसानहरूलाई आफ्नो सप्लाई चेनमा ल्याएर आफू पनि ग्रो र एक्सप्यान्ड गर्ने चाहिँ मुख्य उद्देश्य हो। हामी मेनली भनौँ न 3टा एरियामा काम गर्छौँ। पहिलो एरिया हामी यो कृषक समूहहरूसँग उहाँको प्रोडक्सन स्ट्रेन्थन गर्न, उहाँको मार्केटिङ फङ्सनहरू स्ट्रेन्थन गर्नुमा काम गर्छौँ। त्यसै गरी मैले भने जस्तो हाम्रो दोस्रो लाइन अफ वर्क चाहिँ एग्री बिजनेस, कृषिमा लागेको व्यवसायीहरूमा
इन्भेस्टमेन्ट ल्याउनलाई हामी उहाँहरूलाई बिजनेस डेभलपमेन्ट सर्भिसेसको साथसाथै मार्केटिङ सर्भिसेस आदि इत्यादि दिएर उहाँहरूकोमा लगानी अझै धेरै लगानी ल्याएर उहाँहरूको ग्रोथ र एक्सपेन्सनमा मद्दत गर्छौँ र फाइनली हामी हाम्रो सरकारसँग मिलेर उहाँहरूको रिसर्च कपेसिटी पब्लिक प्राइभेट पार्टनरसिपको कपेसिटी र बजारमा अझै लगानी ल्याउन हामी पब्लिक सेक्टरसँग पनि जोड गर्छौँ। हामीले कार्यक्षेत्रहरू अहिले प्रोभिन्स 2 र प्रोभिन्स 5 मा फोकस गरेका छौँ जुन हाम्रो FCTO को प्रायोरिटी एरिया पनि हो र प्रोभिन्स 2 र प्रोभिन्स 5 मा हामी अहिले लगभग 10 वटा जिल्लामा काम गरिरहेका छौँ र अब कार्यक्रम अन्तर्गत हाम्रो 17 वटा जति जिल्लामा काम गर्ने प्रोग्राम छ। अझै स्पेसिफिक भएर भन्नुपर्दा चाहिँ हाम्रो कासा कार्यक्रम चाहिँ भनौँ न किसानहरूको प्रोडक्सन साइड भन्दा पनि पोस्ट प्रोडक्सनमा पनि फोकस छ भन्नाले उहाँहरूको त्यो उत्पादन भइसकेपछि बजारमा ल्याउने भ्याल्यु एडिसन गर्ने पोस्ट हार्भेस्टमा त्यो लस बचाउने अनि पछि मल्टिपल मार्केटहरुसँग लिङ्क गरेर उहाँहरूको भनौँ न प्रोड्युस एग्रिकल्चर प्रोडक्टको राम्रो प्राइस र बजारीकरण गर्ने कुरा। प्रदेश नम्बर 2 मा परियोजनाले कसरी काम गरिरहेको छ त आसमान नेपालका कार्यकारी निर्देशक नवल यादव। म धेरै कुराहरू तपाईहरुसँग शेयर गर्न सक्दैनौ किनभने धेरै कुराहरू चाहिँ हाम्रो गुरु सरले आसमानको बारेमा भनिसकेका छन्। आसमान नेपालले कासा प्रोजेक्टमा पार्टनर छ, त्यसमा डेरीको कामहरू अगाडि बढाइरहेछन् र यो सँगसँगै लाइभलीहुडमा हामीले चाहिँ सप्तरी, रौतहट, सिरा र सल्यानमा हामीले केही लाइभलीहुडका एक्टिभिटीहरू अगाडि बढाइरहेछौँ र सिराको साथीहरूले पनि आज हामी यहाँ बोलाएको थिए ताकि यो मिटिङले खास गरेर आसमान नेपालले के एक्सपेक्ट गरेको थियो भने कासाको बारेमा चाहिँ यहाँहरूसँग चाहिँ एउटा परिचय अथवा इन्ट्रोडक्सन अथवा चाहिँ इन्ट्र्याक्ट होस् भन्ने चाहेको थिएँ। अब आसमान नेपाल चाहिँ खासै एग्रिकल्चरको लागि प्राइम अर्गनाइजेसन होइन। आसमान नेपाल चाहिँ एजुकेसन र हेल्थको लागि चाहिँ प्राइम अर्गनाइजेसन हो। तर लाइभलीहुड अथवा एग्रिकल्चर कम्पोनेन्ट किन गरियो भने अलिकति भनिराख्दाखेरि हामीले 22 इयर्सदेखि आसमान नेपाल काम गरिराख्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण बालबालिकाहरू विद्यालयमा हुनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा हो र हामी त्यसको लागि काम गरिरहेछौँ। त्यो काम गर्दा हामीले अनुभव के पायो भने एटलिस्ट चाहिँ 10 देखि 20% बालबालिकाहरू यस्ता छन् जसलाई चाहिँ लाइभलीहुड सपोर्ट चाहिँ चाहिन्छ। त्यो महसुस र त्यो अनुभव भएको कारणले गर्दाखेरि हामी लाइभलीहुडको प्रोजेक्टसँग एग्रिकल्चर प्रोजेक्टसँग हामी चाहिँ टाइप हुन गयौँ। तर एग्रिकल्चर प्रोजेक्ट अथवा लाइभलीहुड प्रोग्राम गरिरहँदाखेरि हामी एग्रिकल्चर कम्पोनेन्ट मात्रै गर्दैनौँ, लाइभलीहुडका अरू कम्पोनेन्ट पनि हामी काम गर्छौँ। तर हाम्रो मुख्य ध्येय भनेको चाहिँ बालबालिकाहरूको चाइल्ड राइट्सको प्रमोसन गर्ने नै भएको हुनाले हामी चाहिँ लाइभलीहुडलाई पनि एजुकेसनसँग जोड्न कोसिस गर्छौँ, प्रयास गर्छौँ हामीले। र आसमान नेपालले एग्रिकल्चर चाहिँ एक्टिभिटी गरिरहँदा पनि त्यहाँ चाहिँ त्यो हाउसहोल्डमा बालबालिकाहरू स्कुल जान्छ कि जाँदैन त्यो चाहिँ पहिलो प्रायोरिटीमा राख्छ। र जहाँसम्म लाग्छ यहाँ अघि धेरै कुराहरू भयो, मेरो अनुभवले के भन्छ भने एग्रिकल्चर प्रोग्राम गरिरहँदाखेरि अथवा किसानको लागि काम गरिरहँदाखेरि किसान चाहिँ बिना खेतको किसान जोसँग खेत छैन अथवा जोसँग ल्यान्ड छैन त्यो किसान हुन्छ कि हुँदैन के, मेरो जस्ट क्वेसन यो। जब खेत हुन्छ ल्यान्ड हुन्छ उसँग भने ऊ गरिब हुन्छ कि हुँदैन भन्ने कुरा आउँछन्। अथवा हामी चाहिँ जुन मार्जिनल कम्युनिटी भनिरहेछौँ त्यहाँ हामी एग्रिकल्चर प्रोग्रामले पुग्न सक्छौँ कि सक्दैनौँ भने मेरो क्वेसन आउँछ। यो म एग्रिकल्चरको साथीहरूलाई क्वेसन राखेको। त्यसैले एग्रिकल्चर प्रोग्राम चाहिँ अथवा लाइभलीहुड चाहिँ कस्तो कम्युनिटीलाई कुन ग्रुपलाई सपोर्ट गरिरहेको छ भन्ने कुरा पनि एउटा प्रश्न चाहिँ आयो। र एग्रिकल्चरमा खास गरेर चाहिँ हामीले इन्डियामा विभिन्न आन्दोलनहरूसँग सुनिरहँदाखेरि सिकिरहँदाखेरि चाहिँ खास गरेर गभर्मेन्टको पोलिसी, गभर्मेन्टको स्ट्राटेजी, उत्पादन गरेको किसानले जुन मार्केटमा लैजान्छ आफ्नो प्रोडक्टहरूलाई त्यसलाई उचित मूल्यको लागि चाहिँ व्यवस्था गरिदियो ताकि किसानले बढी फाइदा पाओस् र किसानले चाहिँ त्यो बिचको जुन बिचौलिया भन्छ नि त्यो चाहिँ मिनिमाइज होस्। त्यस्ता खालको पोलिसीहरू ल्याइदियो भने चाहिँ एग्रिकल्चर एक्टिभिटी अथवा चाहिँ यो कृषि कार्यक्रम लाइभलीहुड कार्यक्रमहरू चाहिँ डाइरेक्ट किसानलाई बेनिफिट पुग्छ कि भन्ने चाहिँ मैले महसुस गरिरहेको छु र मलाई त्यो अनुभव भइरहेछन्।
अलिकति हामीले चाहिँ आसमानको पर्सपेक्टिभबाट भन्नुपर्दाखेरि चाहिँ लाइभलीहुड अथवा एग्रिकल्चर एक्टिभिटी विदाउट एजुकेसन कल्पना गर्न सकिँदैन। त्यसैले मेरो विशेष अनुरोध के हो भने एजुकेसनलाई सँगसँगै लानुपर्छ, लाइभलीहुडसँग पनि एग्रिकल्चर कम्पोनेन्टसँग पनि, र त्यसले आफ्नो प्रोडक्सनलाई कसरी रिजर्भ गर्ने, कसरी प्रिजर्भ गर्ने, प्रोडक्सनलाई कसरी कन्जम्सन गर्ने, यो कुराहरूमा उसको विशेष ध्यान जाओस्। र आसमान नेपालले खास गरेर एग्रिकल्चरमा छुट्टै होइन कि यही कम्पोनेन्टहरूको लागि चाहिँ केही कार्यक्रम अगाडि बढाएको छ। परियोजना सञ्चालनका क्रममा देखिएका दुग्ध क्षेत्र र तरकारी क्षेत्रको चुनौतीहरू के छन् त र यसलाई समाधान कसरी गर्न सकिन्छ त? कासा परियोजनाका सिनियर म्यानेजर मनिष विक्रम शाह। मुख्य उद्देश्य कासाको चाहिँ कस्तो हो भने किसानलाई चाहिँ बजारसँग जोड्ने हो। सो हामीले चाहिँ नि कस्ता खालका सहकारी अथवा प्राइभेट कम्पनीज एग्री बिजनेससँग काम गर्छौँ भने जसले चाहिँ किसानको उत्पादन उठाउँछ, त्यस्ता सहकारी अथवा एग्री बिजनेसेसहरूसँग काम गर्छौँ र उहाँहरूलाई चाहिँ नि धेरैभन्दा धेरै किसानसँग काम गर्न केले रोकिरहेको छ, त्यस्ता समस्याहरूको समाधान हामी एज अ प्रोजेक्ट कसरी गर्न सक्छौँ भनेर हाम्रो चाहिँ टेक्निकल असिस्टेन्स अथवा प्राविधिक सपोर्ट दिन्छौँ बेसिकली हामीहरूले होइन। हाम्रो अर्को भनेको चाहिँ क्वालिटीको इस्यु पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। अघि नै सिद्धार्थजीले पनि भन्नुभयो भेजिटेबलमा हाई पोस्ट हार्भेस्ट लस, त्यसले गर्दा चाहिँ ट्रेडर अथवा होलसेलरले धेरै मुनाफा पाउन नसक्ने र भने किसानको एन्डमा चाहिँ नि मूल्य राम्रो नपाउने भएको हुनाले हाम्रो भेजिटेबल सेक्टरमा चाहिँ हाम्रो यो पोस्ट हार्भेस्ट लस अथवा पोस्ट हार्भेस्ट म्यानेजमेन्टले मेन स्ट्रिम गरेका छौँ भने दुधको क्षेत्रमा चाहिँ त्यस्तै गरेर दुधको क्वालिटी बढाउने हिसाबले चाहिँ हामीले यो गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसेसहरू एउटा किसानको लेभलमा र यो प्रोसेसरको लेभलमा पनि हामीले काम गरि नै रहेछौँ, ताकि दुईटै तरकारी र दुधको क्षेत्रमा चाहिँ राम्रो क्वालिटी भेजिटेबल प्रोडक्सन र क्वालिटी मिल्क प्रोडक्सन भयो भने चाहिँ किसानले पनि राम्रो मूल्य पाओस् र प्रोसेसर्सहरूले पनि राम्रो कम्पिटेटिभ प्रडक्ट बनाओस्, इम्पोर्टेड प्रडक्टसँग कम्पिट गर्न भन्ने हाम्रो सोच हो। प्रदेश नम्बर 2 सरकारको कृषि विकास रणनीति नभएर प्रदेश 2 मा कृषि क्षेत्रमा अन्योलता कायम रहेको भन्दै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विजय कुमार यादवले गैर सरकारी संस्था एनजिओ र आइएनजिओहरूले कहाँ के काम गरिरहेको छ समेत रेकर्डमा जानकारी नरहेको भन्दै प्रदेश सरकार र गैर सरकारी संस्था बीच एकरूपता नहुँदा समन्वयको अभावमा ठूलो समस्या रहेको उहाँको भनाइ थियो। आइएनजिओ सेक्टरहरूबाट जुन किसिमको एउटा हुन्छ नि आउने प्रदेश सरकारसँग कोअर्डिनेसन नगर्ने, जानकारी पनि नगराउने र काम गर्ने काम त आखिर यो 54 लाख नागरिकको लागि नै गरिराख्नु भएको छ। सबभन्दा पिछडिएको प्रदेश भनेको प्रदेश नम्बर 2 नै हो। यसका पछाडि थुप्रै कारणहरू छन्। कुन कारणले पिछड्यो? शिक्षाको हब प्रदेश नम्बर 2, अहिले अशिक्षित भनेको सबभन्दा बढी प्रदेश नम्बर 2 मै छ। यो प्रदेश सरकार यो संहिता आएपछि मात्रै अशिक्षित भएको हो कि? साना किसानलाई बजार र वित्तीय संस्थासँग जोड्दै कासा परियोजनाले सङ्कलन तथा उत्पादन पछिको व्यवस्थापनका उत्पादक समूहको क्षमता विकास गरेर विभिन्न व्यावसायिक बजारमा पहुँच पुर्याएर सामूहिक उत्पादन, बजारीकरण र बार्गेनिङ क्षमतामा वृद्धि गरिने रणनीति पनि परियोजनाले अख्तियार गरेको छ। परियोजनाले किसान र कृषिजन्य व्यवसायका लागि सहज वातावरण निर्माणमा सरकार र नियामक निकायलाई सहयोग गरी लगानी मैत्री वातावरण सिर्जना गर्ने नीति पनि अघि सारेको छ। साथै साना किसानलाई संलग्न गराउने गरी साना तथा मझौला व्यवसायको वृद्धि र विस्तारमा सहयोग गर्दै आजसम्म कासा परियोजनाले 17वटा साना तथा मझौला उद्योग, 15वटा दुग्ध प्रशोधन केन्द्र, 7वटा तरकारी सहकारीलाई संलग्न र सहयोग उपलब्ध गराइसकेको छ। हाल परियोजनाले मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घ नेपाल, मङ्गलम डेरी प्राली सर्लाही, नेपाल डेरी एसोसिएसन, पैँचो पसल प्राली, सफल कृषि फार्म, महिला सामुदायिक विकास केन्द्र, आधुनिक डेरी र डेरी उत्पादक सङ्घ सिटी क्यानसँग पनि हातोमालो गर्दै अघि बढिरहेको छ।